के यो बाटो आरजू देउपा भए ठाउँमा पुग्छ भनेरै आत्तिएका हुन् उनीहरु आत्तिएका हुन् भने आत्तिएर चाहिँ ढलिमली गर्न पाइन्छ यो विनोद चौधरीको बयानलाई तपाईले कसरी हेर्नुभयो बयानपछि उनका प्रतिक्रियालाई कसरी लिनुहुन्छ डाक्टर अब पहिला सुनील शर्मालाई पनि पक्राउ गरेका थिए त्यो घातक भएको थियो अब अहिले महरा चाहिँ सदनमा नभएको हुनाले त्यो बाटो हो कि भन्ने पनि देखिन्छ त्यसपछि इनलाई बयान लिने सम्बन्धमा सभामुख कहाँ चाहिँ सीआईबीको चाहिँ औपचारिक पत्राचार भएको कुरा नै उनलाई वास्तवमा बयानमा तानिन्छ भन्ने कुराको धोतको भन्थे हिजो बयानले त्यही कुरा पुष्टि भएको छ बाँकी चाहिँ अब विनोद चौधरी हामीले जसरी जुन रूपमा हेरे पनि अब एउटा ठुलो अन्तर्राष्ट्रिय ख्याति प्राप्त उद्यमी हुन् त्यो लिहाज राखेको हो कि अब के हो त्यो चाहिँ उनीहरूले प्रश्न पार्नुपर्छ कानुन त सबैलाई बराबरी हुने होइन र महरालाई त्यस्तो त्यस्तो अवस्थामा उनको शारीरिक अवस्था पनि जटिल छ त्यस्तो अवस्थामा पनि घिसारेर चाहिँ त्यसरी प्रदर्शन गरियो तर कृष्णबहादुर महरालाई त्यसो गरिरहँदा विनोद चौधरीलाई चाहिँ बडो सम्मानका साथ कतिपय सूचना पनि गोप्य राखेर बयान गरियो भन्ने खालका कुराहरू मात्रै बाहिर आए भनेपछि कानुन बराबरी चाहिँ नहुने रहेछ होइन डाक्टर साहब त्यसो भए कानुन बराबरी त छँदै छैन किनभने पहिला अब अरूहरूलाई हत्कडी लाइने खाँडहरूलाई हत्कडी नलाएको भन्ने गुनासो त्योलाई पनि आएको थियो अब अहिले पनि महरालाई हत्कडी लगाएको पाइएन विनोद चौधरीलाई यो सुविधा दिइयो तर यो केसमा चाहिँ हामीले अलि नोटिस गरिराख्नुपर्ने कुरा के भने महरामाथि तस्करीको आरोप छ फौज सिधै फौजदारी अभियोग भयो त्यो विनोद चौधरीमाथि चाहिँ विनोद चौधरीको कुरालाई मान्ने हो भने राज्यले लिलाममा पठाएको बाँसबारी परिसरको जग्गा हामीले चाहिँ बडाबडमा सकारेको हुँ भने जस्तो उनको टोङ त्यो छ त्यही केसमा उनका भाइ पहिला पनि परि नै सकेका थिए सरकारले उनलाई पनि चाँडै छोडेर त्यहाँ पनि अब मैले देख्दाखेरि झुक्नु नै परेको थियो उसले किनभने त्यही केसमा मिनबहादुरलाई 60 नै दिन उनीहरूले चाहिँ कोचेका थिए अब त्यही केसमा अरुण चौधरी 24 घन्टामा थुनामुक्त भए अब विनोद चौधरी त त्यो प्रकरणका पनि मास्टर माइन्ड भनेपछि यिनीहरूभन्दा माथि पनि होला किनभने सांसद पनि भए यिनै त्यो परिधिभित्रबाट ती सुविधाहरू विनोद चौधरीले पाएको सामान्य आकलन गर्न सकिन्छ के हो अन्तर्य त्यो त भन्न सकिँदैन अब उनले बयान लिएकोमा पनि आक्रोश व्यक्त गरेको देखियो विनोद चौधरीले गृहमन्त्रीमाथि आक्रोश पोख्दै बाहिर निस्केको देखियो उनको आक्रोश उनको उनलाई बयान लिनै हुँदैन भन्ने खालको उनको मनोविज्ञानलाई चाहिँ के भन्नुहुन्छ डाक्टर साहब त्यो चाहिँ अब उनले जस्तो भनौँ न अब नेपालका राज्य संयन्त्रहरू नेपालको राजनीति नेपालका नेताहरू एकदमै कमजोर स्वार्थी र चाहिँ नियम कानुनलाई जथाभावी दुरुपयोग गर्ने प्रवृत्तिका छन् त्यो कुरालाई सबैभन्दा नजिकबाट कसैले थाहा पाएको छ भने त्यो विनोद चौधरी नै हो धेरैजसो मान्छेलाई पालेको पनि होला पकेट खर्च दिएको पनि होला अब दुर्गा प्रसाईले नै केपी ओलीमाथि मेरो 10 करोडको लगानी अहिलेसम्म भइसकेको छ भनेका छन् अब यो यसलाई एउटा प्रचण्डका छोरीको घर बनाउनेदेखि लिएर सपिङसम्म सबै मैले गरेको भन्छन् उनी गर्थे म भनिरहेछन् दुर्गा जब दुर्गै प्रसाईले यस्तो गरेको हो भने त अब त्यति बेला खेतानले पनि भनेको थिएँ जम्मैलाई मैले आर्थिक सहयोग नगरेको मान्छेै कोही छैन भन्ने कुरा त्यति बेला खेतानले पनि एउटा राष्ट्रिय प्रसारणलाई अन्तर्वार्ता दिँदै गरेको म अलिअलि सम्झिन्छु अहिले पनि भनेपछि यिनीहरूले पालेका मान्छेहरू नै हुन् यिनीहरू त चुनाव खर्च दिन्छन् बाटो खर्च दिन्छन् दसैँ खर्च दिन्छन् सबै गर्छन् नि त अनि त्यस्ता विनोद चौधरीले अनि आक्रोश नपोखेर के पोख्ने त अब अहिले उनलाई चाहिँ त्यहाँ रवि लामिछाने फेला परे अब रवि लामिछाने यो सबमा अलिकति नयाँ छन् यो सब सुविधाबाट उनी सायद लाभान्वित नभएको पनि होला रवि लामिछानेको मूल्य पनि पृथक होला के होला होइन त्यस्तो बेलामा उनले आक्रोश मात्रै पोखेको पाइयो अन्यथा त उनले हातै छोड्थे यो रवि नभएका भए चाहिँ अर्को कोही गृहमन्त्री थियो भने उसले कुटाइ पाउँथ्यो त्यो देख्छु म चाहिँ त्यस कारण भनेपछि विनोद चौधरीको त्यो दबदबा अगाडि पनि यति हुनु पनि एउटा
उपलब्धिकै रूपमा लिनुपर्छ भन्ने हो डाक्टर साहब हैन त्यो यो किनभने मैले भनिहाले नि यहाँ जस्तो प्रहरी अधिकृतहरुकै कुरा भयो हैन हामीले देखेका छौ नि त यो अफताब आलमको एउटा भिडियो हामी देखेका थियौ नि प्रहरीको एसपी होला त्यहाँ एसपी तहको होला प्रहरीको एसपी पछाडी छ अगाडि फ्रन्ट सिटमा अफताब आलम छन् र त्यो 10 जना मान्छेको ज्यान मुद्दामा उनी पक्राउ छन् र उनीहरु त्यहाँ गाडीमा सवार छन् अफताब आलम चाहिँ बडबडाइ राखेका छन् अब आगो लाग्छ अब म तपाईलाई देखाइदिन्छु तपाईले ठट्टा सम्झिनु भएको छ भनेर हप्काई राखेको छ प्रहरी अधिकृत चाहिँ अनुनयको शैलीमा मान्यज्यू भनेर चाहिँ अनुनय विनयको शैलीमा चाहिँ बोलिराखेछ किनभने प्रहरीहरूलाई पनि उनीहरूले विभिन्न किसिमले प्रलोभित पारेका विभिन्न किसिमले भरण पोषण गरेका यो अभ्यास छ के हाम्रो त्यसपछि जम्मैले हामीलाई चाहिँ हेपी राखेको हातको खेलौना बनाइराखेको हरुवा चरुवा जस्तो के सिनेमामा देखिन्छ नि हिन्दी सिनेमातिर अधिकृतहरूलाई उठबस गरेर राखेको हुन्छ प्रहरीका परिवारहरूलाई प्रताडित गरिराखेको हुन्छ जमिनदारले तर त्यो प्रहरी जवान केही गर्न सकिराखेको हुँदैन टुलु टुलु चाहिँ त्यसलाई उले हेरिरहनु परेको सामना गरिरहनु परेको त्यस्तो एउटा चित्रहरु पनि त्यहाँ देखिन्छ कहिलेकाही अब सिंहम भयो भने चाहिँ अनि विद्रोह गर्छ अन्यथा कि या त मिलीभगत बढाउनेले त्यो अपराध गरेका हुन्छन् त्यसलाई सुचारु गरेका हुन्छन् होइन भने उनीहरू चाहिँ प्रताडित रहेका हो किन राजनीतिले उनीलाई त्यहाँबाट त्यसरी चाहिँ प्रताडित गराइराखेको हुन्छ तिमीहरूले चाहिँ मालिकलाई रिजाएर जागिर खानुपर्छ भन्ने खालको सन्देश उसले पहिल्यै प्रभावित गरिराखेको हुन्छ अब हाम्रो जस्तो अहिले भनौँ न अब निजाम अहिले सबै कर्मचारी संयन्त्र प्रशासनिक संयन्त्र सर्वत्र चाहिँ उनीहरूले आफ्नो हैसियत काम अनुसार काम गरिराखेको हुँदैन मुख्य सचिवले चाहिँ मूलतोल गरेर एडीबीको जागिरको लागि युकेको राजदूत हुनको लागि यस्तो रूपमा चाहिँ उनीहरूले त्यो पद प्रतिष्ठालाई दुरुपयोग गरिराखेको हुन्छ किन मलाई लाग्छ धेरै जसो उपल्लो तहका अधिकृतहरू पनि उनीहरूमा पनि देशभक्ति मलाई लाग्छ अब बाँकी रहेन उनीहरूले जसरी पनि आफ्नो दुनो बाटो सोझ्याउने अनि सम्पत्ति पुँजी पलायनको लागि विकल्प खडा गर्ने उहाँ गएर कसैले मल खोल्ने कसैले पेट्रोल पम्प खोल्ने कसैले केही स्टोर खोल्ने जताबाट पनि दुनो सोझ्याएर चाहिँ आफ्नो वैकल्पिक बन्दोबस्तको लागि तम तयार राख्ने अब यो त विनोद चौधरीलाई थाहा छैन भन्ने कुरा त होइन उनी त सबै कुरा चाहिँ लन्डनमै पेमेन्ट पनि गरिदिन सक्ने त्यो हैसियत पनि छ अब यो प्रहरी आइजीहरूको नियुक्तिको बारेमा हामीले त्यही बेला जस्तो अहिले आरजू चाहिँ दिल्ली छिन् भन्ने सुनिन्छ आइजिपी नियुक्तिमा आरजूहरू लन्डनमा घुम्दै गरेका हुन्छन् उही पेमेन्ट हुँदो रहेछ र त्यो पेमेन्ट चाहिँ यस्तै खालका सुन तस्करहरूको बाटोबाट हुने गर्दछ त्यहाँ अब यो सब त हामी जम्मैलाई अन्तर्य त थाहा छैन नि कसले के गरिरहेको हुन्छ को के गर्छ कहाँ मोलतोल हुन्छ को मान्छे कसरी राजदूत भइरहेको हुन्छ को मन्त्री भइरहेको हुन्छ को के हामीलाई थाहा हुन्छ र त्यो त विनोद चौधरीलाई राम्रोसँग थाहा छ प्रहरीको आइजी डिआइजी फलानुमै पनि उनीहरूले अनेक किसिमका प्रभावहरू पाइरहेका हुन्छन् कहिले हुनुपर्ने मान्छे हुँदै नहुने त्यस्तो स्थिति हुन्छ कहिले हुनुपर्ने वञ्चित हुन्छ सारा कुरा भइरहेको हुन्छ नि त अब यो खेलोपटको हामीलाई थाहा हुन्छ र उही म चाहिँ त्यति बेला हाम्रो कुनै एउटा गाउँको यस्तो मान्छे कुनै एउटा त माथि मन्त्री जोगमेयर मन्त्री भयो अरे भन्ने सुने मैले पहिलोचोटि मैले धरानमा पढ्थेँ जस्तो लाग्छ जोगमेयर श्रेष्ठ चाहिँ शिक्षा मन्त्री भए भनेर मैले सुने ओहो शिक्षा मन्त्री भनेर त्यो भयङ्कर मान्छे होला जस्तो मलाई लाग्थ्यो अब पछि त जोगमेयर त साक्षर पनि रहन्छन् कसरी मन्त्री हुन्छ कसरी के हुन्छ भन्ने कुरा त आम मान्छेलाई थाहा हुँदैन नि त तर विनोद चौधरीलाई जम्मै थाहा हुन्छ र मैले पालेको मैले यसो गरेको त आज मलाई नै बयान लिन आउने भइस् भन्ने चाहिँ मनोविज्ञान विनोद चौधरीमा पसेको भए त्यो अन्यथा होइन त्यो स्वाभाविकै जस्तो मलाई लाग्छ डाक्टर साहब यो एउटा प्रसङ्ग भयो अब अहिले पछिल्लो समय के आइराखेको छ भने रवि जसरी एक्सनमा गए र जाने उनी सोच बनाइराखेका छन् त्यही कारणबाट अतालिएको काङ्ग्रेसले एमालेसँग सहकार्यका लागि अर्को खालको एक्सर्साइज सुरु गरेको छ त्यही सन्देश लिएर हिजो
गगन थापा ओली निवास पनि पुगे र ओलीलाई प्रधानमन्त्रीको अफर गरिएको छ गृह प्रधान अर्थ सहित बरु एमालेलाई छोडेर पनि कांग्रेस एमालेको सहकार्यबाट कांग्रेसका दोस्रो तहका नेताहरू सरकारमा जाने ओलीको नेतृत्व तय गरेर त्यसरी अगाडि बढेर भए पनि एउटा खालको समीकरण बनाउने भन्ने प्रस्ताव कांग्रेसको तर्फबाट गयो ओली त्यसबाट उत्साहित भएर यो एक्सरसाइजमा लागे भन्ने खालको एउटा समाचार पनि हामीले देख्यौं बाहिर चर्चा सुरु भएको छ यो रविकै कारणले बढी यस्तो खालको स्थिति आयो भन्ने खालको तर्क गरिराखेका छन् मान्छेहरू कतिपय मान्छेहरू यो सम्भावना कति देख्नुहुन्छ र रविको एक्शन अब कता जाने देख्नुहुन्छ डाक्टर साहब त्यो सम्भावना छैन किनभने एक वर्षको लागि यो सरकार अगाडि जान्छ कि प्रचण्डले राजीनामा दिनु पर्यो त्यो सम्भावना छैन एक दुई गगन थापा त्यहाँ गएका हुन् भने उनलाई लाज हुनुपर्ने त्यो लज्जास्पद कुरा हो किन मैले त सुरुदेखि नै भनेको नेचुरल कोएलेसन भनेको चाहिँ कांग्रेस एमालेको हुन्छ र आलोपालो गर्नु भनेर आज भनेको होइन प्रकरण दुई प्रकरण तिन गगन थापा यो खबर त्यहाँ पुर्याउने उपयुक्त पात्र होइनन् किनभने गठबन्धनका सबैभन्दा ठुला विरोधी उनी थिए के मुखले उनी त्यहाँ गइराखेका छन् यो मिल्ने देखिँदैन प्रकरण चार यो गर्नै छ गगन थापाहरूलाई भने म मार्फत आउनु राम्रो हुन्छ किनभने एकचोटि शेखर कोइराला म भेटामा आएका पनि थिएँ यो प्रदेश नम्बर एकको प्रकरणपछि तपाईँ भेटामा आउनुपर्ने रहेछ गलत गरिएछ भनेको थिएँ त्यो हुँदाहुँदै किन चाहिँ गगन थापाले यो गल्ती गरिरहेछन् मैले बुझिरहेको छैन अन्तिम प्रकरण यो सन्दर्भमा भन्नुपर्ने चाहिँ त्यस्तो हो भने हामी उनीहरू त्यो बाटो जान्छन् भने बाँकी रहेका सबै शक्तिहरूलाई एक ठाउँमा राखेर प्रचण्डको नेतृत्वमा हामी विकल्प शक्ति खडा गर्छौँ त्यसमा रवि लामिछाने पनि पर्छन् हामी पनि पर्छौँ यिनीहरूलाई जे मन पर्यो त्यो गर्दा रहने नि त उनीहरूले चाहिँ जे गरे नै हुने अरूले केही पनि गर्नु नहुने त गर्नु नि त जति किसिमको कदम अहिले रवि लामिछानेले चालेका छन् चाल्नु नि त त्यही बेला कि भन्नु यसमा चाहिँ रवि लामिछानेले यस प्रकारले गलत गरिरहेछन् भनेर र रवि लामिछानेले महरालाई थुनचेक गरे के गल्ती हो विनु चौधरीलाई बयान गराए के गल्ती हो के यो बाटो आर्जु देउपा भएठामा पुग्छ भनेरै आत्तिएका हुन् उनीहरू आत्तिएका हुन् भने आत्तिएर चाहिँ ढलिमली गर्न पाइन्छ गल्ती गरेको भन्ने हुन्छ अभियुक्तले त अभियोजित हुनैपर्छ त भोलि गगन थापाहरू जस्तो मान्छेले त यस्तो कुरामा त खरपो उत्रिनुपर्छ किनभने अस्ति त्यहाँको बयानमा पनि उनले त्यही कुरा गरेको छ जुनसुकै होस् टेरामक्सदेखि भुटानीदेखि बालवाटारसम्मको फाइल चाहिँ उठ्नुपर्छ नै भनेको छ त त्यो र यसको बिचमा पनि तालमेल मिल्दैन यस्तो नहुनुपर्ने यस्तो होइन होला जस्तो मलाई लाग्छ यदि हो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ यस्तो हुन्छ भन्ने कुरा त देखिन्छ नि त राजनीतिक अस्थिर मैले आज भनेको यही हुन्छ र यसको सबै दोष भागी काङ्ग्रेसले हुनुपर्छ भने होइन मैले के हुन्थ्यो यो बाटो कहाँ पुग्थ्यो त यो बाटो त यिनै पुग्थ्यो नि त्यो भनेको अस्थिरताको बाटो हो र यसको कारक काङ्ग्रेसको जुन एमाले भाँडेर माकुनेलाई शिखण्डी बनाएर चाहिँ राजनीति गर्ने दुष्ट्याई यसको कारक हुन पुग्छ र पुरा इतिहासमा उसले चाहिँ जिम्मेवार हुनुपर्ने स्थिति मैले आज भने मैले त्यो कुरा देख्ने अनि उनीहरूले कहिले नदेख्ने यस्तो हुन्छ यो ढिलो भयो भनिराखेको छ त के अरे शेरबहादुरले नि अनेकचोटि मलाई केपी ओलीले फोन गरे प्रचण्डलाई घोषपेच हुन्छ होला भनेर मैले फोन पनि उठाइनँ आज यो स्थिति भइसक्यो उनीहरूले नै त फोन त्यत्रो प्रतिपक्षको नेताको फोनसम्म नउठाउने भने सङ्कट इत्यादि पऱ्यो भने किनभने प्रतिपक्ष भनेको त संसदीय व्यवस्थाको त सरकारकै समान अङ्ग हो प्रतिपक्ष बिना राजपाट कल्पनै गरिँदैन त्यो फोन उठ्दैन थियो भन्ने कुरा त ओलीले पनि पुष्टि गरिदिएका छन् अन्त उनीहरूले नै भनिरहेको छ त्यो कुरा अनि अब अहिले आएर त्यस कारण यो कुरा हो भन्ने पनि मलाई लाग्दैन हो भने मैले पाँचवटा सूत्रमा जे भने त्यो अनुसार हुनुपर्ने हुन्छ र त्यो गर्ने नैतिक अधिकार चाहिँ काङ्ग्रेसले राख्दैन शेरबहादुरले पनि त्यसको लागि गगन थापालाई नै डिपुट गर्नु लज्जास्पद कुरा हुन्छ किनभने गगन थापाहरूलाई नै जानकारी नदिकन प्रचण्डसँग हिजो गठबन्धन गरेका हुन् नि त उनीहरूले त्यस कारणले यी सब कुराहरू मैले त अब ढिलो भइसक्यो यी सब कुराको केही पनि अर्थ छैन
मैले त्यसैले भनेको यस्तो कुरामा हामीलाई बोल्नु समय खर्च गर्नु हाम्रो पनि वास्तवमा यो दुरुपयोग हुन पुग्छ हाम्रो पनि हामीले पनि यस्तो कुरामा स्वयंलाई अल्वलाउनु तर ओली उत्साहित भएर हिन्दिए भने नि त त्यही बाटो फेरि भनिहाले नि त्यस्तो भयो भने हामी प्रचण्डको नेतृत्वमा यता गठबन्धन गर्छौँ सत्तामै जानुपर्छ भन्ने के छ र मैले त आज भनेको होइन काङ्ग्रेस एमाले आलो पाला गर्नु प्रमुख प्रतिपक्ष प्रचण्ड भएर बस्नु त्यस्तो भयो भने रवि लामिछानेको कर पनि भोग्नु पर्छ अब अहिले रवि लामिछानेले गाली गर्छन् हुन्छ र मैले भने होइन त यसो गर है साथी हो तिमीहरू त्यसपछि 84 हामी प्रचण्डको नेतृत्वमा वैकल्पिक सरकार निर्माण गर्नेतर्फ जान्छौँ तिमीहरूले चाहिँ सुशासन दियौ भनेदेखि प्रचण्डको कर पनि भोग्नु पर्दैन त्यसले नै स्थायित्व पाउँछ भोलि केही नगर्ने अनि छटपटिने दाहिने गर्ने देब्रे गर्ने त्यसको त कुनै पनि औचित्य अर्थ बन्दैन नि के औचित्य बन्छ त्यसको डाक्टर साहब यो तपाईँले भन्दै गर्दा नि अब यो भरोसा कतिको थाम्छन् त रवि प्रचण्डले भन्ने पनि छ अहिलेको जुन तपाईँले एउटा स्थायित्व र एउटा राजनीतिक चरित्रको कम्तीमा राजनीतिक चरित्रको एउटा अवस्था त बाँकी राख भन्ने खालको जुन सुझाव छ तपाईँको यसमा रवि र प्रचण्डले खुट्टा टेक्छन् भन्ने चाहिँ के ग्यारेन्टी छ भन्ने अर्को प्रश्न पनि छ होइन अब ग्यारेन्टी नभए हामी गाउँघरमा देख्छौँ नि त होइन यताबाट नि पहिरो जस्तो अब अहिले अनुसन्धान रोक्ने कि त राजीनामा गर्नुपर्ने यी दुईवटा बाहेक अर्को विकल्प नहुने ठाउँमा रवि आइपुगे भन्ने खालको पनि कुरा चर्चा छ रविमाथि त्यस्तो खालको दबाब सुरु भयो भन्ने खालका समाचारहरू पनि बाहिर हामी देखिराखेका छौँ यदि त्यस्तो हो भने त फेरि अर्को खालको परिस्थिति बन्छ होला भन्ने खालको आकलन पनि छ के भन्नुहुन्छ डाक्टर साहब बन्दैन के त्यस्तो जबरजस्ती गरेर केही कुरा हुन्छ र भनेपछि रवि अघि बढे बढे यो जिन जान्छ चिज अगाडि भन्ने हो होइन अघि पछाडिको यो कुरै छैन यो चाहिँ प्रतिक्रिया हो यो रविको कारणले भएको कुरा होइन यो प्रचण्डले ग्रिन सिग्नल नदिकन यति हुँदा नि हुँदैन तर नेपाली जनताले चाहेको फेनोमेना भइराखेको छ त्यस कारण हामीहरू छौँ त्यहाँ नत्र भने हामीले यहाँ उभिनुपर्ने कुरा यो सबै का यो रवि लामिछानेले गरायो त यो सबै त उनीहरूले गरायो हो नि जस्तो गीताले भने जस्तो गलत कामको परिणाम कहिले पनि सही हुँदैन उनीहरूले आफै गलत काम गरे हो नि किन गलत काम गरे त अब अहिले आएर चाहिँ यो सोम शर्मा बाहुनको घैला फुटे जस्तो फुटेको मात्रै हो अब घैला फुटेपछि त सातु त जिउभरि लागि नै हाल्छ त्यति मात्रै भएको छ यो त्यस कारण लोकतन्त्र भनेको मूल्यवत्ता हुन्छ उहाँहरू चाहिँ मूल्यमा आउनै पर्छ जबरजस्ती उहाँहरूले यहाँसम्म गर्नुभयो अब यो चल्दैन भन्ने देखिन्छ युवाहरू पनि आइराखेका छन् भू राजनीति पनि सङ्कटापन्नको दिशातर्फ उसले पनि केही कुरा अपेक्षा गर्छ होला अर्थतन्त्र बिग्रिराखेको छ अब यसको चापले पनि केही न केही हुनै पर्ने सम्भावितता थियो त्यो चिजतिर जानेर चाहेर नचाहेर गइराखेको मात्रै हो यसमा हामीले रवि लामिछानेलाई बोक्नु पनि छैन टोक्नु पनि छैन रवि लामिछाने त आजको नेपालको पुकारोसम्म भनेका छन् मान्छेले हाइसाउन्ड भयो नि त यो किनभने विकृति व्यथिति विसङ्गति कुशासन व्याप्त छ क्या समाजमा कुनै पनि फाइल स्वचालित हुँदैन कुनै पनि ल्याएको उपभोक्ताले न्याय पाउँदैन कुनै पनि फैसला समयमा हुँदैन कहिलेसम्म हुन्छ त यस्तो भने नागरिकहरू सर्वत्र चाहिँ दुर्व्यवहारको शिकार छन् म तहको मान्छेलाई भिसासम्म दिँदैन हेपेको त हो नि अहिले कुरा भाइकै कुरा अनुसार बोर्डरमा कडी कडाउ भइराखेको छ उताबाट आए सहज नेपाली ओहोरदोहोर गर्नै नसक्ने स्थिति छ अहिले अनि यो किन भएको त भन्दा सर्वत्र हाम्रो राजनीति बिग्रेर हाम्रो नेतृत्वले गति छाड्नाले हाम्रो अर्थतन्त्र नबिग्रनाले हामी परावलम्बी हुनाले नै भएको छ यो अनि हामीले के गल्ती गरेका छौँ त यसमा हाम्रो त यसमा केही गल्ती छैन गल्ती छ भने राजनीतिको छ नेतृत्वको छ किनभने उनीहरू चाहिँ विकल्प बाँधेर बसेका छन् सबै उनी माओवादीकै कुरा गर्दैन अहिले 10 भाइ जति माओवादीका छोराहरू यो अपराधमा जोडिएको भन्ने देखियो ती सबै माओवादीहरूको सम्पत्ति अमेरिकामा व्यवस्थित छ विकल्प बनाएर बसेका छन् उनीहरू अनि यो कहिलेसम्म चल्छ त भने नि हाम्रो चाहिँ भिसा रोक्ने यहाँ सबै अपराध गरेका मानिसहरूको जस्तो यो सुमेरु भन्ने जुन सहकारी छ यसले 7 अरब लिएर चाहिँ लन्डनमा चाहिँ सेटलमेन्ट गरेको भन्ने छ यही जेबी राई भन्नेको पनि मलेसियामा फ्ल्याट भन्ने छ माओवादीका धेरैको फ्ल्याट अमेरिकामा भन्ने छ
यो मर्चेन्ट ब्याङ्क लुटेर गएको मान्छेको अमेरिकामा मल छ भन्ने छ अनि तिनीहरूको भिसा रोक्दैन त अमेरिकाले अन्त अनि हाम्रो चाहिँ किन रोकिन्छ त फेरि किनभने जे गरेन हुन्छ भन्ने पर्याएको छ त्यहाँ जे गरेर पाइन्छ तर गरेको गरे भयो बडाले जे गर्यो हुन्छ सर्वसम्मत त्यस कारणले अब नेपालीले मान्छेले सहँदैन क्या यो कुरा जति सहनु सही सक्यो त्यस कारण विनोद चौधरीको कठालो समाजको रवि लामी यो त गर्नुपर्ने थियो महराले नि त महरा आफै तस्करी गरेर हिँड्ने यो रोक्नुपर्ने थियो प्रचण्डहरूले नि त प्रचण्डहरू आफै अधिराज कुमारहरू चाहिँ फुक्का छोडेर हिँड्ने जति पनि अपराध भएको छ निर्मला पन्तको भने पनि चितवनको के साइना के भने पनि त्यो जम्मैमा यिनीहरूकै चाहिँ कुनै न कुनै रूपमा यिनीहरूकै हात भन्ने मान्छेको बुझाइ छ होइन होला तर मान्छे हिजो त्यो थियो नि त हिजो चाहिँ नमिता सुमिता गरे पनि दरबार सुन तस्करी भए पनि मूर्ति तस्करी भए पनि ज्ञानेन्द्र धीरेन्द्र भन्थे नि त हिजो अहिले जे भए पनि बास यिनीहरू नेताहरू भन्ने छ भन्ने आयो क्या आएन त्यसमा पनि माओवादी भन्ने आउँछ पहिले नेताका छोराछोरी भन्ने कुरा आयो क्या नयाँ राजकुमारहरू यिनीहरू भन्ने कुरा आयो अब होइन भनौँ भने पुनका छोरा जेलमै टोपबहादुरका छोरा जेलमै बादलको छोरा फरार महराको छोरा जेलमै अनि यिनीहरू र धीरेन्द्रमा के फरक भयो त भन्ने कुरा आयो ए हो कि कहाँ भन्ने लाग्यो मान्छेलाई अब त्यसपछि मान्छेले रवितिर आँखा लाग्यो ओहो रविले पो के गरिदिइहाल्ने हो कि भन्ने पर्यो अब अहिले सोसियल मिडिया हेऱ्यो भने अघिबाट रवि पछि हट्ने काम छैन पछाडि हामी छौँ भन्ने मात्रै त्यहाँ रिमार्क देखिन्छ किनभने निर्णायक नै त्यो छ नि त अहिले त निर्णायक नै सोसियल मिडिया हो अहिलेको डाक्टर साहब भनेपछि रविलाई रोक्ने दबाब छैन त्यस्तो सम्भव हुँदैन अहिले चाहिँ एक खालको एउटै बुझाइले प्रचण्ड रवि अघि बढिराखेका छन् यसमा रोक्ने छेक्ने कुरा छैन भन्ने हो तपाईँको बुझाइ अहिले त्यस्तो होइन रविमाथि दबाब छैन भन्ने बुझाइ हो तपाईँको होइन रविमाथि दबाब छैन भन्ने नै त्यो प्रश्न नै होइन यो प्रश्न के हो भने के कारणले नयाँ गठबन्धन बन्यो भन्ने कुराको खोजी चिजले त्यो चिज खोजिरहेछ त्योतिर त्यो कहिलेकाहीँ नाटक हेर्दाखेरि कहाँबाट एउटा लाइटले त्यो कलाकारलाई फोक प्रदर्शित गर्ने र फोकस गर्ने यो काम गरिरहन्छ पर लाइटले परबाट त्यो लाइट देखिँदैन त्यो प्रविधि नबुझेको मान्छेले थाहा पनि पाइँदैन तर त्यहाँ उसको हाव भाव भङ्गी मात्रै हामीले तलबाट देखिरहेका हुन्छौँ त्यो लाइट देखाउने मान्छे अर्कै छ पर कारण यो त्यो कारणले गठबन्धन टुटेको र यो जे हामी देखिरहेछौँ काहीँ विनोद चौधरी देख्छौँ काहीँ कृष्णबहादुर महरा देख्छौँ भोलि भाउजू देखिने होला देखाउने चाहिँ अर्कै छ त्यो हो यो त्यो ख्याल ख्यालमा यो गठबन्धन टुट्याएको छैन यिनीहरूले सत्ता गरे त यिनीहरू जे पनि गर्छन् भनेर नि हाम्रो किन हाम्रो अभ्यास त्यही छ त्यस्तो कुरा होइन यो त्यसका एक वर्ष त प्रचण्डको अझै बाँकी थियो त लास्टमा त तपाईँ जेसुकै लिनुहोस् तपाईँ पनि भनेको रहेछ जुन अहिले गगन थापा त्यहाँ गए भन्ने छ नि यो प्रस्ताव त्यहाँ पनि दिएको थियो तर त्यो भएन किनभने लाइट देखाउने पर्व अर्कै थियो यो कुरा चाहिँ अब यो लाइट देखाउने सिलसिलामा कहाँसम्म पुग्छन् त रवि भन्ने एउटा अहिलेको जिज्ञासा छ तपाईँ के देख्नुहुन्छ त डाक्टर साहब अब यो तस्करीको जाल तोडिएला त के रवि त्यसमा सफल होला नि यो सरकार प्रचण्ड रवि प्रचण्डहरू अहिले जे सुरुवात गरेका छन् यसले निष्कर्ष पाउला भन्ने आम एउटा जिज्ञासाको विषय छ अहिलेका गतिविधि हेर्दा तपाईँ के देख्नुहुन्छ अब यो त कस्तो कालो छाया हो होइन यो कालो छायालाई परको प्रकाशले देखाइदिने हो मेरो विचारमा त्यो कालो छायाले त्यो चित्र हामीलाई देखाइदिन्छ अब आदि त देखि नै सक्यौँ हामीले महरालाई देख्यौँ चौधरीलाई देख्यौँ भाउजूलाई देख्यौँ त सिद्धिहाल्यो नि अरू केही चाहिँदैन नेपाली जनता तृप्त हुन्छन् रवि लामी छानेहरूको काम पनि अब सिद्धियो र उनीहरूले इतिहास रचना गरेको ठहरछ अब दरोसँग रविले खुट्टा टेक्छन् कि टेक्दैनन् त्यो मात्रै हामी हेरिरहेछौँ यही यही त्रासले आर्जु भागिन् भन्ने चर्चा त्यसमा के भयो भाग्न त जुनसुकै कारण हुनसक्ने भयो जस्तो यही भनौँ न महरा भाग्दै थिए भन्यो होइन यहाँ होइन रोल्पातिर भन्ने प्रपञ्च हामीलाई सुनाइयो अब सत्य त कसैलाई पनि थाहा छैन रोल्पा होइन उता भारतको रोल्पातिर जाँदै हुनुहुन्थ्यो उहाँ त्यो भन्दा त त्यस्तो भनियो नि त महरा चाहिँ रोल्पा जाँदै थिए मलाई पनि हो भन्ने लाग्यो
तर उनी भाग्दै थिए भन्ने कुरा आएको छ पछि भनेपछि यसरी मिसलिड गर्छन् यिनीहरूले उनी भारततिर भाग्दै थिए प्रहरीले प्रहरीको सूचना त्यो छ त्यो त आधिकारिक कुरा हो नि उनी भारततिरै जान खोजेका थिए बोर्डर छेउमा पुगेपछि प्रहरीले रोक्न सफल भयो भन्ने बाहिर चर्चा हो अहिले बाहिर त्यो कुरा आयो हैन अब यो भाउजूको हकमा चाहिँ अब किनभने किन भाग्दै थिए त महरा भन्दा तिनको पक्राउ पक्का भयो भन्ने कुरा सम्बन्धित सूत्रले थाहा पाएर त्यो सूत्रले त उनलाई सूचित गरेको हुनाले त उनी त्यो सूत्रबाट त भाग्दै थिए नत्र किन भाग्नु पर्थ्यो त उनले यी बसिरहन्थे उनी भनेपछि उनी उम्किन खोज्दै थिए अब भाउजूको हकमा त योभन्दा कडा जस्तो यो गेवाली भन्नेलाई त्यो भुटानी प्रकरणमा उनीहरूले चाहिँ जगडामा लगेर फालिदिएका थिए नि त अब तिनै गेवालीलाई त्यहाँ ल्याइएको छ अहिले जहाँबाट चाहिँ किरण वज्राचार्यलाई चाहिँ बाहिर पठाए उनी चाहिँ उनीहरूको सुगम हुने गरी त्यो रिपोर्ट बनाउँथिन् भन्ने चाहिँ घटनावलीले देखाउँछ अब सत्य के हो त्यो त फेरि पर्खेर हेर्नुपर्छ किनभने त्यति बेलाको गृहमन्त्रीले जुन जुनलाई बचाउन खोजेका थिए वा फसाउन खोजेका थिए अहिलेको गृहमन्त्रीले पनि त्यही गरेको भए अनौठो कुरा भएन तर हामी त्यतातिर शङ्का गर्न चाहँदैनौँ योचोटि न्याय हुन्छ भनेर हामी अपेक्षा गर्छौँ जनताले चाहिँ यी सबै दुधको दुध पानीको पानी हुनुपर्छ भनेर अपेक्षा गरेका छन् कहिल्यै पनि अपराधी कारवाहीको दायरामा आएन कि सानो माछालाई चाहिँ बलिको बोको बनाए ठुलो माछालाई चाहिँ उम्काए कहिलेकाहीँ ठुलो माछालाई पनि बाबुरामले भनेको छ नि त यो आफैले पालेको खसी काट्नु पनि ठुलो कुरा बरु भन्ने महराको विषयमा प्रतिक्रिया उनको त्यो छ हो त्यो पनि त्यस्तो पनि जस्तो भनौँ न अब राजाका पालामा आखिरी डिबी लामा बनाएको भरत गुरुङ बनाएको जनताले थिएन नि त उनीहरूले नै थियो नि त पछि उनीहरूलाई लगेर कोचिदिए पछिबाट यिनीहरूले पैसा खाएर उनीहरूलाई छोड्ने काम मात्रै गरेनन् चुनावमा टिकट दिएर मन्त्रीसम्म बनाइदिए सत्य हो नि त यो अनि यो कस्तो प्रवृत्ति हो त यो सबै कुरालाई हान्नुपर्ने छ इतिहासको माग यो छ रवि लामिछाने त्यो गर्छन् त्यो हेर्ने कुरा उनले केही गर्नु पर्दैन उनले गर्नुपर्ने कुरा गरिसके त्यसको सही सूचना मात्रै नेपाली जनतालाई दिए इनफ हुन्छ मैले गर्न खोजेको गर्न सकिनँ म जनता भए ठाउँमा आएँ यिनीहरूले गगन थापाले हटाउनै पर्दैन रविलाई कस्तो बुद्धि रहेछ गगन थापाको त ठिक छ यो तपाईँको हामीले गर्न नसकेको कुरा तपाईँले गर्न आँट्दै हुनुहुन्छ राम्रो कुरा महाभारतमा यही छ नि त हिजो गगन उफ्रेको हेर्दा त यही रविको आजको भूमिका खोजेका हुन् कि क्या हो रवि गगनले भने जस्तो गरी उनी उफ्रिन्थे अब अहिले त उनी त उल्टो बाटोमा लागे गगन भन्ने कुरा प्रष्ट देखिन्छ यो त हुँदैन नि अहिले त जति रवि लामिछानेलाई टोको त्यति बहादुर हुन्छ भन्ने ठाउँमा आइपुगेका देखिन्छन् काङ्ग्रेसका साथीहरू भनेपछि अब युवा भन्ने कुरा चाहिँ जुन कुरा हो काङ्ग्रेसभित्रको त्यो चाहिँ कुन ठाउँमा रहेछ डाक्टर साहब कस्तो देख्नुभयो युवा त मैले भने नि उमेरले युवा अथवा वृद्ध हुँदैन मैले भन्दै त्यही नै कुरा मैले त कतिचोटि भन् मलाई मात्रै सुनिदिएको भए नेपालको राजनीतिको लागि इनफ हुँदो जस्तो लाग्छ मलाई उमेरले युवा हुँदैन सोचले युवा हो कि वृद्ध हो थाहा हुन्छ म भन्थेँ नि त अब त्यो भिसी प्रकरणमा नि मैले भने अब अहिले गगनको भूमिका हेर्दा त देउवाभन्दा ज्येष्ठ नागरिकको रूपमा देखा परे उनी एकदम उनको एज होल नै त्यस्तै छ उनी युवा भन्ने काहीँ पनि देखिँदैन भ्रष्ट आचरण युवाहरूले नै सिकाएको छ नेपालको राजनीति मैले कहिले नामै लिएर भने नि गगन थापाभन्दा त सुशील कोइराला धेरै नै सदाचारी धेरै नै क्या तुलनै छैन उनीहरूको ल सुशील कोइरालाले भ्रष्टाचार गर्यो भनेर एकजनाले कहिले पनि भनेको थिएन खालि एकचोटि त्यो कहाँ भान्सामा कि कहाँ हो हात हाल्दाखेरि 1.5 लाख हो कि 12 लाख फेला पऱ्यो भन्थे यो पैसा चाहिँ कहाँबाट आयो चाहिँ भन्थे मान्छेले दलको अध्यक्ष थिए क्या अरे पार्टी चलाउनु पऱ्यो सर सहयोग पनि आउँथ्यो होला दिनु पनि पर्थ्यो होला थियो पनि होला के पनि थियो होला त्यो एउटा अपवाद मान्ने भने सुशील कोइरालाले भ्रष्टाचार गर्यो भन्ने कुरा त एकजनाले पनि भनेको थिएन गगन थापामाथि त जहिले पनि यस्ता आरोपहरू लागि आए तर गगन थापा उत्पादन गर्ने पनि फेरि यिनै बुढा नेताहरू हुन् तिमीहरू वार्डमा जाओ जनतासँग भिज त्यहाँ जग हालेर माथि आउनु भनिदिनु पर्नेमा त समानुपातिक त समावेशी तैँले टिकट पाइस् भनिदिए अनि त्यहाँबाट त अहिलेको जुन युवाहरू पर्भर्टेड भएर गयो नि त त्यो कम्प्रोमाइजमा मोलतल गर्न तयार नहुनेहरू लेखनाथ नेउपाने भए अन्यथा वर्षमान पुन भए नन्दकिशोर पुन भए रामकुमारी झाँक्री भए योगेश भट्टराई भए गगन थापा भए प्रदीप
पौडेल भए गुरु घिमिरेले त टाउकै उठाउन पाएन नि कोही त गुरु घिमिरे भएन नि त यसको लागि लड्नु पर्छ त गगन थापाले सिस्टम चाहियो हामीलाई हामी हुनौ तर सिस्टम हुनु पर्छ यो हो नि त भन्नु पर्ने कुरा हामी धनी तर उनी त रविलाई कसरी तलाउने भनेर ओली बाटोमा सल्लाह गर्न गइराछन् गलत ठाउँमा फेरि रवि लामिछाने तलाउने सल्लाह ओलीसँग त हुन सक्दैन अहिले बस उनले त भन्नुपर्ने के भने स्याबास रवि हामीले गर्न नसकेको तिमीले गर्यो गो अहेड भन्नुपर्ने कुरा हिजो त उनी खाँडकै केसमा के भनेथे त गगन हामीले खाँडलाई ठिक्क मात्रै गर भन्ने जस्तो त्यो टोपबहादुरको नाम मैले लिइरहनु किन पर्थ्यो र जस्टिस भएन नि त बाबा ऊ त लाइन मिनिस्टर होइन त टोपबहादुर त लाइन मिनिस्टर बादललाई छोएकै छैन खाँड उन्मुक्त भइसके अनि टोपबहादुरको के कुरा भयो त फेरि त्यहाँ त्यसकारण हामीले न्याय गर्नुपर्छ यो यो मामलामा पनि हामीले गर्न सकेनौँ हामीले गर्न चाहेको एउटा हिन्दी सिनेमा हेरेको थिएँ मैले अनि आखिर पारिवारिक समस्याले त मान्छेलाई गाँध्ने हो श्रीमतीको उपचार गर्नुपर्ने भयो गलत ठाउँमा उसले कम्प्रोमाइज गर्नुपर्ने स्थिति आएको थिएँ अनि भिलेनले भन्यो त ठुल्ठुलो कुरा गर्थिस् त अहिले त यो ठाउँमा आइपुगिस् त भनिसकेपछि म आएँ त के भयो मेरो प्रवृत्तिलाई प्रतिनिधित्व गर्ने आदर्श पात्र त ऊ त्यो हो जो तँसँग लडिरहेछ भन्यो त्यो दिनजेलसम्म उसले नवयुवा खडा गरिसकेको थियो मैले गर्न सकिनँ तँ गर्नु अनि उसले भिलेनसँग उसले त्यसो तैँले मलाई दुरुपयोग गरिस् म दुरुपयोग भएँ ठिक छ तर मैले उठाएको आदर्श उपर जिउँदैछ त्यहाँ हेर भने उसले त्यसले नै उसलाई खत्तम गरिदिन्छ अब गगन थापाहरूले गर्नुपर्ने त्यो हो हामीले रोक्नुपर्ने यो दुष्प्रवृत्ति हामीले रोक्न सकेनौँ विभिन्न कारणले तर स्याबास रवि भनिदिएको भए गगनहरू पनि अमर हुन्थे रविहरूले त इतिहासको रचना गरेकै थियो माओवादीहरूले त हात उठाएकै छ त्यसकारण यही हो अहिलेको हामीले विकास गर्नुपर्ने अहिले पनि बितेको छैन सबै दलहरूले आत्मसमीक्षा गरे हुन्छ नि कहाँ चुक्यौँ त हामी कहाँ बिरायौँ हामीले जस्तो महराकै लागि हामीले कम्ती शब्द तौल्यौँ र सिक्नु पर्दैन घटनाबाट अब महराको लागि एक शब्द पनि भन्न सकिन्छ त रोशनी काण्डमा ओह्रालो लागेका महराको राजनीति जीवनको अन्त्य भयो कान्तिपुरको ब्यानर न्युज हो यो अब के भन्ने अब हामीले यसमा यो दोष कसलाई रवि लामिछाने लगाउने यो कस्तो हो त यो डाक्टर साहब यो कुराकानीको अन्तिम चरणमा छौँ हामी जुन खालको परिवेश तयार छ अहिले अब राजनीति कसरी अगाडि जान्छ अब राजनीति त अब यसकै बिचबाट अब अझ प्रताडित ठुला नेताहरू प्रताडित हुने ओलीले पर बसेर रमिता हेर्ने प्रचण्ड र रवि लामिछानेको ताण्डव नृत्य चल्ने चलिरहने यही मात्रै हुन्छ अब ओली रवि र प्रचण्डको नृत्य हेरेर नेपालको राजनीति अगाडि जानुभएको अर्को स्थिति छैन नो वे कुनै उपाय छैन किन हुन्छ के त जस्तो विकल्पमा गयो आउँछ के त ल आयो कथा दोहोरिन्छ हुन्छ के त त्यसबाट यही ताण्डव नृत्य हेरिरहनु सबैको लागि स्वास्थ्यप्रद हुन्छ हस् डाक्टर साहब समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै ल धन्यवाद